प्राय सबैले भ्रष्टाचार अन्त्य गरेर सुशासनको पक्षमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तर अब संसदमा यस्ता कुराहरू पहिले पनि गर्ने गरिन्थ्यो, अब यो पटक विश्वासिलो हुने गरी गरिएको हो भन्ने हामीले ठानेका छौँ। र कतिपय कुराहरू आपसमा बाजिएको चाहिँ मेल नखाएको चाहिँ अलिकति विषयहरूमा एकरूपता नआएको त्यस्तो खालको परिस्थिति पनि छ। अब त्यसबिचबाट सहमति निकालेर जनताका बिचमा जनताका तमाम मुद्दाहरूलाई सम्बोधन गर्ने गरी संसदलाई चलायमान बनाउने कुरा आजको चुनौती हो। तर नेतृत्वले जसले आज बोल्नु भएको छ उहाँहरू सबैले सुशासनको पक्षमा तमाम व्यतिथि अन्त्य गर्ने भनेर प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिले म व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने प्रतिपक्षीय भूमिका हाम्रा लागि अवसर हो, त्यसैले यो अवसरलाई जति सक्दो प्रभावकारी ढङ्गबाट हामीले उपयोग गर्न सक्नुपर्छ। तमाम व्यतिथिका विरुद्ध चाहिँ हामीले संसदमा आवाजलाई बुलन्द गर्न सक्नुपर्छ। नेपाली कङ्ग्रेस नयाँ ढङ्गबाट आएको सन्देश हामीले दिन सक्नुपर्छ। प्रतिपक्षीय भूमिका प्रभावकारी ढङ्गले अदा गर्ने स्थिति हामीले संसदमा बनायौँ भने हामीले जनताप्रति गरेको प्रतिबद्धता पुरा हुनेछ र नेपाली कङ्ग्रेसप्रति अझ बढी आशा गर्ने स्थिति निर्माण हुन्छ। त्यसैले म चाहिँ आफ्नो तर्फबाट नेपाली कङ्ग्रेस प्रतिपक्षमै बसेर चाहिँ संसदमा भूमिका गर्नुपर्छ भनेर वकालत गर्छु। यो व्यवस्था भनेको सत्ता हुन्छ प्रतिपक्ष हुन्छ, यो दुवै संसदमा आवश्यक हुन्छ। त्यसैले चाहिँ सरकार बहुमत पुर्याउनेले निर्माण गर्छ, प्रतिपक्ष बेन्चमा सरकारलाई खबरदारी गर्ने संसदलाई प्रभावकारी बनाउने गरी प्रतिपक्षले काम गर्नुपर्छ। त्यसैले यो व्यवस्था, यो व्यवस्थाको जुन सौन्दर्यता हो त्यसैलाई नै कायम गरेर अगाडि बढ्नुपर्छ।